नमस्कार। यो टेलिभिजनको यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लीलामणि पोखरेल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ। वाक्कला अलि समाजलाई हेर्ने दृष्टिकोणमा अलि फरक, अलिकति कतिपय मानिसहरूको दृष्टिकोणमा लीलामणि पोखरेल जे बोल्नुहुन्छ साँचो बोल्नुहुन्छ। आज म उहाँसँग समग्र विषयलाई केन्द्रमा राखेर साँचो बोल्ने त्यस्तो परिस्थिति सिर्जना गर्ने म प्रयत्न गर्नेछु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रष्ट बहुमतको सरकार छ, तर पछिल्लो समयमा एकपछि अर्को घटनाक्रम हेर्दा बडा अप्ठ्यारो अवस्था सिर्जना हुँदैछ। नेपाली जनले आश गरेको भन्दा फरक स्वभाव, फरक चरित्र नेपाल कम्युनिस्ट पार्टी नेकपाको देखा पर्दैछ। नेपालको राजनीति कतातर्फ मोडिन लागेको, जनअनुमोदित सरकार नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो अवस्थामा प्रवेश गरेको पार्टीले यो स्थितिमा यस्तो निर्णय गर्नुपर्ने अवस्था किन सिर्जना भयो, यावत कयौँ विषयहरू छन्। क्रमशः म उहाँसँग आज विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब विषयमा मैले कसरी प्रवेश गर्न चाहेँ भने एकपछि अर्को नेपाल कम्युनिस्ट पार्टी नेकपाका गतिविधि मूलतः सरकारको विषयसँग जोडिन्छ। अध्यादेश जारी गरे 2 विषयको, राजनीतिक दलसँग सम्बन्धित एक, अनि अर्को यो संवैधानिक परिषदमा सरकार प्रमुख प्रतिपक्षी दलको उपस्थितिको मुद्दा विषय। यसले नेकपाभित्र खलबली मचिएको छ। हिजो मात्रै सचिवालयका 6 जना सदस्यहरू एक ठाउँमा बस्नुभयो। वामदेवजीको निवास भैँसेपाटीमा भनिएको छ। अध्यादेश फिर्ता लिने वातावरण सिर्जना गर्ने स्थायी समितिको आह्वानको कुरा पनि आएको छ। सुन्नमा आएअनुसार 21 जना स्थायी समितिका सदस्यहरू, उहाँहरूले दुवै अध्यक्षलाई तत्काल स्थायी समितिको बैठक बोलाउनुहोस्, छलफल गर्नु जरुरी रह्यो भनिएको छ। यसले नेकपा गम्भीर अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ भन्ने अर्थ लाग्छ। कृपया यो विषयलाई तपाईको अलिकति विषय सुनौ, कुरा सुनौ, तत्पश्चात म क्रमशः 1, 2, 3, 4 गरेर क्रम अगाडि बढाउँछु। कृपया। धन्यवाद। यो अहिलेको परिस्थिति हामी विश्वव्यापी महाव्याधि जसको कुनै सीमा छैन, धनी गरिब, जात जाति, भाषा, संस्कृति, भूमि, अब कुनै राजनीतिक दलको सीमा छैन, त्यसले आक्रान्त पारिरहेको बेलामा हाम्रो समग्र विकास निर्माणका कामहरूलाई थाती राखेर बजेट पनि, त्यससँग सम्बन्धित बजेट पनि रकमान्तर गरेर हामीले कोभिड-19 का विरुद्धमा लडिरहेका छौँ। यति बेला सिङ्गो देशको ध्यान, त्यहाँ कुनै दल छैन, सबैको ध्यान चाहिँ नि यो कोभिड महामारीको विरुद्धमा कसरी मुलुक र जनतालाई सुरक्षित गर्ने, मानव सभ्यतालाई कसरी रक्षा गर्ने संसारभरि भइरहेको बेलामा त्यता केन्द्रित भएर जाने काम गरेको बेलामा हामीले लकडाउन समेत गरेका छौँ। सिङ्गो मुलुक हलचल छैन, नै बन्दाबन्दीको स्थिति, सारा उद्योग धन्दाहरू बन्द छन्, व्यवसायहरू बन्द छन्, सबै यातायातहरू बन्द छन्, पर्यटनहरू बन्द छन्। मात्र अहिले खुल्ला भएको हस्पिटल र केही कार्यालयहरू, अत्यावश्यक सेवाका कार्यालयहरू खुला भइरहेका छन्। यो स्थितिमा, यो बेलामा अहिले जुन 2टा अध्यादेश जारी भयो, म पनि के भनिरहेको छु भने यो अध्यादेश जारी गर्नु यति बेलाको समय, परिस्थिति, भावना, व्यवहार कुनैले पनि युक्तिसङ्गत होइन। यतिखेर चाहिँ कि अरू बेला चाहिँ म भन्छु नि, मैले अहिले यतिखेर भनिरहेको छु। अब सरकारका प्रिरोगेटिभ हुन सक्छ, कतिपय विशेष अधिकार छन्। संसद नचलेको बेलामा कुनै काम कारबाहीहरू गर्नका निम्ति रोकियो भने त्यति बेला अध्यादेश जारी गरेर काम कारबाही फुकुवा गर्ने र संवैधानिक व्यवस्था अनुसार त्यसको निरूपण गर्ने सरकारसँग, त्यो मैले भनिरहेको छु। अब जुन अध्यादेशहरू जारी भएका छन् ती अध्यादेशहरूले
त्यसलाई पार्टमा हामीले हेर्नुपर्दछ। एउटा अध्यादेश राजनीतिक दलसँग सम्बन्धित छ। दल विभाजन सम्बन्धमा कानुनले व्यवस्था गरेको अहिलेको प्रावधानभन्दा भिन्न ढङ्गले त्यो चाहिँ जारी गर्यो। किन आवश्यकता पर्यो अहिले? हाम्रो प्राइम टास्क त त्यो होइन, अहिले मुख्य कामै होइन। जब मुख्य काम कोभिड विरुद्धको हो, यदि कोभिडको विरुद्धमा अथवा कोरोना भाइरसको विरुद्धमा हामीलाई काम गर्न कुनै कानुनले बाधा दिएको छ वा कानुन पर्याप्त छैन भने त्यस्तो कानुन निर्माण गरेर अध्यादेशद्वारा निर्माण गरेर कार्यान्वयन गर्न सकिन्थ्यो। यो त यति बेलाको सन्दर्भ पनि छैन, यति बेलाको राष्ट्रिय एकताको भावनालाई पनि यसले समेट्दैन। यो स्थितिमा बेठिक भयो भनेर हामीलाई पनि लाग्यो र हामी सचिवालय के अरे स्थायी समितिका केही सदस्यहरूले यसको बारेमा पार्टीमा गम्भीर बहस हुनु पर्यो भनेर चाहिँ हामीले त्यो पार्टीको चाहिँ स्थायी समितिको बैठक बोलाउने माग पनि गरेका हौँ। गर्नु भएको छ, त्यसमा तपाईँको नि हस्ताक्षर छ। त्यो विधान त कतिजनाले भनेपछि चाहिँ त्यो बोलाइनु पर्ने त्यस्तो केही त्यस्तो कतिजनाले भनेको बोलाइनु पर्ने छैन। एउटा यो पनि खुलासा गर्नुहोस्, कतिजनाको हस्ताक्षर छ भन्ने? अब त्यसमा चाहिँ नि 20 जनाको हस्ताक्षर छ। त्यसले चाहिँ नि माग गरेको छ। माग गरिसकेपछि 20 जना दुवै अध्यक्षलाई दिनुभयो। दुवै अध्यक्षलाई 20 जनाले माग गरिसके पछाडि अथवा कम्तीमा पनि हाम्रो प्रचलन के हो भने 1/4 सदस्यले बैठकको माग गरेको खण्डमा बैठक बोलाइनु पर्ने त्यो हाम्रो परम्परा पनि हो र विधानमा पनि त्यो व्यवस्था छ। त्यस कारणले बैठक बोलाइनुपर्छ। हामीले वर्तमान सन्दर्भमा हामीले चाहिँ नि गम्भीर बहस गर्नुपर्ने भएको कारणले भनेर पार्टीले एउटा धारणा बनाउनु पर्यो, छलफल हुनु पर्यो, परामर्श एकअर्का बीच। यसमा म अलिकति थप विषय नि, प्रधानमन्त्रीलाई त्यस्तो केही आवश्यकता अथवा महसुस उहाँले गरेको हुनसक्छ। त्यो के भने 2/3 बहुमत सायद उहाँले आवश्यकता छ मलाई भन्ने ठान्नुभयो कि कुनै संविधान नै संशोधन गर्नका लागि र कुनै त्यस्तो एउटा विषय त्यो। दोस्रो, नेकपा भित्र अलिक कचकच पनि बढी भयो। 40% सायद पार्टीभित्र र संसदमा साथीहरूलाई नपुगेका कारण अलग्गिनबाट अलि अप्ठ्यारो भएको हो भने ढोका देखाइदिनलाई पनि सायद उहाँले त्यो व्यवस्था गर्नुभयो कि? किनभने पार्टीभित्रको अलिक तनावको स्थिति यो दुईटाको कसैलाई लाग्यो त्यस्तो कुराहरू भने त्यो कस्तो कुरा त्यो लाग्यो भने पनि यो बेला होइन, लाग्यो रे कसैलाई मैले चाहिँ नि सहज बनाइदिनु पर्यो। पार्टीहरू दल बदल गर्ने वातावरण बनाइदिनु पर्यो भन्ने कसैलाई लाग्न सक्छ नि त। त्यो लाग्यो भने पनि यो बेला होइन है। त्यस कारणले यो बेलाको पनि यो समयको पनि दुरुपयोग भयो भन्नेमा छु म। यसरी हेर्छु अब रह्यो फेरि पार्टी विभाजनका निम्ति सहजता दिने, हामी लोकतन्त्र बलियो गराउने भन्ने, अनि पार्टी एकता हो भन्ने भाव दिने हो कि फुट भन्ने भाव दिने हो? क्या प्रश्न त्यहाँनिर हो। हामीले सिङ्गो मुलुकमा एकताबद्ध भएर देशलाई एकताबद्ध साथ अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्ने कुनै यस्ता एजेन्डा छन्। जस्तो नेपालको इतिहासमा एउटा एजेन्डा आइपुग्यो, त्यसमा सिङ्गो देश एकताबद्ध भएको थियो। हाम्रो चाहिँ नि कालापानी क्षेत्र लिम्पियाधुराबाट भारतीय सेनाहरू हटाउनुपर्छ, सिङ्गो देश एकताबद्ध भयो। त्यहाँ कुनै पार्टी, त्यहाँ कुनै चाहिँ नि सिभिल सोसाइटी वा कोही पनि विभाजित भएका थिएनन्। एकाध फाटफुट पछि कसैले एकाध अभिव्यक्ति दिएको देखियो र यति बेला झन् यो विश्व मानव जातिको रक्षाका निम्ति त झन् यसमा चाहिँ नि विभाजित मानसिकता कोभिडसँग भिड्नुपर्ने बेलामा त्यस कारणले यो सन्दर्भविहीन पनि भयो। एउटा यसैमा फेरि एउटा सैद्धान्तिक कुरा विषय उठान गर्छु। ल भन्नुहोस्। व्यक्तिलाई कहिलेकाहीँ के लाग्न सक्छ भने घरमै पनि म कति बाबुआमाको अधीनमा रहने, म बरु अलग हुन्छु भन्ने त्यो छोरीले त्यस्तो महसुस गर्छन्। श्रीमान श्रीमती बिचमै पनि यस्तो अवस्था बन्न सक्छ। त पार्टीमा पनि
म कति दास भएर बसिरहने, म सरकार चलाउँछु या म केही गरिरहेको छु, यो पनि गर त्यो पनि गर, व्हिप भनेको छ, मैले स्वतन्त्र ढङ्गले सोच्न पनि नपाउने। त्यस कारणले मैले यो दल बदल्न सक्ने, मसँग केही साथीहरू सहमत छन् भने 40% दुई मध्ये एउटामा त्यसको निम्ति म भन्छु मैले भन्ने दृष्टिकोण त्यसलाई सैद्धान्तिक हिसाबले कसैका इन्डिभिजुअल लिबर्टीका कुरा हो भने, व्यक्तिगत स्वतन्त्रताको कुरा हो भने उसले दल छोडिदिन सक्छ, छोडोस्। एउटा दलभित्र बस्ने, दलको विधि कानुन, राष्ट्रको विधि कानुन अथवा नियमसँग तपाईँको दैनन्दिन जीवनमा पनि नियम पालन गर्नुपर्छ। तपाईँ खाना खाने बेलामा सुत्नुभयो, सुत्ने बेलामा खाना खान थाल्नुभयो होइन, तपाईँले चाहिँ नि व्यायाम गर्नुपर्ने बेलामा चाहिँ नि अर्कै काम गर्न थाल्नु, उल्टो गति गर्नुभयो भने तपाईँको स्वास्थ्य ठिक रहन्छ, रहन्न नि। त्यस कारण शरीर विज्ञानलाई पनि यसको वैज्ञानिक विधिपूर्वक सञ्चालन गर्नुपर्छ भने प्रकृतिले कतिपय कुराहरू त हामीलाई विधि व्यवस्थापन गरिदिएको छ, त्यो अनुसार चल्नुपर्छ पनि भने ठिक समयको ठिक निर्णय हुनु। मानिलिनुहोस् अब अहिले जुन तपाईँको भनाइअनुसार चाहिँ यो यति बेला यो ठिक भएन, राजनीतिक दल सम्बन्धी अध्यादेश पनि ठिक भएन, अनि अर्को विषयको पनि जवाफ दिनुहोस् न, यो संवैधानिक परिषद सम्बन्धी अब यो सुन्नु न, अध्यादेश उपर चाहिँ अब त्यो पनि होला जटिलता भएको होला, किनभने हामीले सुनेका छौँ कतिपय संवैधानिक पदहरूको नियुक्ति गर्न पनि बाँकी छ। अब त्यहाँ के सुनिएको छ त भन्दाखेरि विपक्षी दलको नेता बैठकमै आइदिनुहुन्न, त्यसको पनि त्यहाँ विधि छ क्या। त्यसपटक पहिलोपटक आउनुहुन्न, दोस्रो पटक आउनुहुन्न, तेस्रो पटक निर्णय गर्ने व्यवस्था छ नि त त्यहाँ पनि। त कोरमको निम्ति निर्णय एउटा खाली सिट खाली छ उपसभामुख, अहिले संसदको चाहिँ नि संरचनाका कारणले उपसभामुख छैन, 5 जना त छँदैछ। त्यस कारणले त्यो विधि पनि रोकिएको छैन, त्यसलाई पनि रोकिएको छैन। अब अर्को कुरा के भने विपक्षी दललाई पनि यति बेला कन्फिडेन्समा लिएर मुलुकको विरुद्ध, मुलुकले आइपरेको समस्याको सामना गर्नका निम्ति हामी जानुपर्ने बेलामा सशङ्कित बनाएर अहिले नै आतङ्कित बनाइराख्नुपर्ने जरुरी पर्दैन, अहिले होइन के। यसले रोकिएको छैन नि त, रोकिएको छैन नि। अब कुनै राजदूत नियुक्ति रोकिएन नि त, अब चिनको राजदूत फिर्ता भएर अर्को नियुक्ति भइसके होइन, रोकियो र रोक्या छैन नि। कतिपय संवैधानिक पदाधिकारीहरू नियुक्ति भइरहेका छन्, रोक्या छैन नि त होइन। त्यस कारणले गर्दाखेरि बाटाहरू प्रशस्त मात्रामा छन्। त्यसैले अहिले विपक्षी दललाई पनि सशङ्कित बनाउनु पर्ने जरुरी छैन, अहिले प्रतिपक्षीलाई पनि, अरूलाई पनि तेरो पार्टीमा विभाजन गरिदिन्छु र मलाई समर्थन ल्याउँछु भन्नुपर्ने आवश्यकता होइन यो। अब अर्को म भन्दैछु यहीँनिर कृपया, यदि हामीले कसैलाई स्वतन्त्रताको हक, पार्टी फेर्ने, पार्टी फोर्ने, स्वतन्त्रताको हक दिने भने एउटा काम गरौँ नि त, पार्लियामेन्टमा व्हिप खारेज गरिदिउँ। छ त कतिपय मुलुक, बेलायतले पार्लियामेन्टमा आफ्ना पार्टीका सांसदहरूलाई फ्लोर क्रस गर्ने राइट दिन्छ, अमेरिकन सिनेटमा चाहिँ त्यो राइट छ, फ्लोर क्रस गर्ने राइट छ उनीहरू होइन। पार्टीभित्रै डेमोक्रेटिक सिस्टमबाट उनीहरूको उम्मेदवार छनौट गरिदिन्छन्, पार्टीभित्रै चुनाव भएर पहिले अनि चुनाव हुन्छ, हामी कहाँ त टिकट दिएर माथिको नेताले टिकट दिएर चाहिँ नि यो पार्टीभित्र यो छलफलको विषय बन्नुपर्छ कि पर्दैन, त्यही बन्नुपर्छ। त्यसैले यस्ता विषय उप जसरी यसले बेमौसममा अथवा समय परिस्थिति ख्याल नगरिकन ल्याइँदाखेरि यसले पार्टीको विचार, नीति, कार्यक्रम, सरकार सञ्चालनमा यसको अनुभव सिद्धता कमजोर भयो भनेर देखाएको छ। हामी कति कमजोर रहेछौँ भन्ने कुरा देखिन्छ। अनपपुलर कामहरू हामी किन गरिराख्ने? अहिले त जनताको मन जित्ने पपुलर काम पो गर्ने हो त। के चिजले प्रेरित गरेको हुनसक्छ तपाईँको बुझाइमा? मैले केले प्रेरित गर्यो भन्ने भन्दा पनि नि मैले कार्यविधिमा देखा परेको त्रुटि मात्रै मैले ल्याउँछु। अब म तपाईँसँग मनोवैज्ञानिकले कसलाई केले प्रेरित गर्यो, कुन कुन फ्याक्टरले काम गरिदियो, जसले हामीलाई हित गरेन, न पार्टीलाई हित गर्यो, न देशलाई हित गर्यो, कसैलाई पनि हित गरेन, न विपक्षीलाई हित गर्यो। ल मानौँ कुनै पार्टीलाई फोर्नका निम्ति हामीले उद्देश्य राखेका हौँ, त्यो पार्टीको समर्थन लिनका भने जुन पार्टीलाई लक्षित गरेको भनिएको थियो रातारात त्यो पार्टी त एकताबद्ध भयो त। प्राकृतिक नियमअनुसार ऊ फुट्न सक्थ्यो, त्यो आफ्नो कुरोहरू, त्यो त प्राकृतिक, यो अप्राकृतिक भयो क्या है। यो चाहिँ नि जस्तो अर्कोलाई टेवा पुग्यो झन् त्यसलाई नेगेटिभ कहिलेकाहीँ त्यो स्थिति पैदा हुन सक्दछ।
मैले उनीहरू एकता हुनु हुँदैन भन्ने कुराहरू मेरो अब्जेक्सन छैन है। एकता आफ्नो इच्छाअनुसार आफ्नो आवश्यकता अनुसार गर्ने गर्छन्, स्वतन्त्र हुन्छन्। उनीहरू फुट्छन् आफ्नो आवश्यकता र आफ्नो इच्छाअनुसार फुट्लान्, त्यो कुराहरूको बारेमा हामीले किन हस्तक्षेप गर्ने है। त्यस कारणले पार्टीले हस्तक्षेप गर्नु भनेको हामी फेरि के त भन्दाखेरि हाम्रो उद्देश्य कार्यनीति कार्ययोजनाभन्दा फरक, हामी संसदीय फोहोरी खेलमा लाग्ने अनि अब अस्थिरताको स्थिति सिर्जना गरेर फेरि सांसदहरू किनबेच, एकजना सांसदले पनि बार्गेनिङ गरेर अनि के गर्ने त भन्दाखेरि सरकारमा प्रतिनिधित्व मेरो मन्त्री पद मलाई चाहियो भनेर बार्गेनिङ गर्ने वातावरण बनाउने, यही हो हामीले खरिद बिक्री। हामी त समाजवादको कार्यदिशा अख्तियार गर्ने भनेर मुलुकलाई त्यो दिशातिर हाम्रो संविधानमा समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेर संविधानमा हामीले बनेका छौँ। पार्टीको उद्देश्य र नीति पनि हामीले त्यही कुराहरू गरिरहेका छौँ। तर हामी के गर्ने त भन्दाखेरि एकदम घृणित संसदीय खेलमा चाहिँ लाग्ने, त्यो चाहिँ उपयुक्त भएन भन्ने कुरो नै हो। समाजवाद उन्मुख गतिविधि चरित्र स्वभावहरू देखिन थाल्यो सायद। अब यसले भोलिका दिनमा तपाईँहरूलाई के इम्प्याक्ट पार्छ? अब यसैसँग जोडिएको अब जुन अवस्था सिर्जना भएको छ पार्टीमा, यसले पार्टीभित्र आन्तरिक तनाव छ भन्ने अर्थ लाग्छ। सबै घटनाक्रम स्वाभाविक हो। अब अध्यादेश आइसक्यो, अध्यादेश फिर्ता लिने कुरा पनि सुन्नमा आम सञ्चार माध्यममा यसो आएको छ। फिर्ता लिने स्थिति बनेन भने के गर्ने? फिर्ता लिएपछि यदि सरकारले फिर्ता लियो भने त्यससँगै जोडिएका कयौँ नैतिक प्रश्नहरू हुन्छन्। यो बडा अप्ठ्यारो अवस्था। दुईटै कुरा अब के गर्ने? दुईटै कुरा छन्, फिर्ता लिँदा हुने, फिर्ता नलिँदा हुने। कृपया त्यसको इम्प्याक्ट। फिर्ता नलिँदा के हो भने अहिले कोभिड-19 का कारणले हामीले लकडाउन गरे स्थिति छ। त्यो लकडाउन गरेको स्थितिमा सबैले सरकारले दिएको आदेश पालन गरेका छन्। कतिपय आर्थिक समस्या बसोबासको समस्याका कारणले घर फर्किने कुरा त्यो बेग्लै हो। फेरि खान नपाएर अथवा आफ्नो खर्च व्यवस्था सकिएर अथवा घरमै आफूलाई सुरक्षित ठानेर सहरभित्रको चाहिँ गन्जागोलमा चाहिँ बस्न उकुस मुकुस भएर घर फर्कने गरेको र लकडाउनलाई चाहिँ तोडिएको कुराहरूको आफ्नो ठाउँमा छ, त्यसको अलग मूल्याङ्कन गरौँला हैन। तर यसले के हो त भन्दाखेरि यो फिर्ता नगर्दाको स्थितिमा यसको दीर्घकालीन रूपमा हामीले जुन बाटो अख्तियार गरेका छौँ त्यो अख्तियार गरेको बाटो नै गलत भएपछि यसले परिणाम पनि गलत दिन्छ। के दिन्छ? फिर्ता लिएन भने अस्थिर पार्लियामेन्ट बन्छ। हामी पनि फोहोरी खेलमा संलग्न भयौँ भन्ने हुन्छ। किनबेचको स्थिति पार्लियामेन्टभित्र किनबेचको स्थिति सिर्जना हुन सक्छ। सांसदहरूलाई ल्याएर एक ठाउँ चाहिँ कुनै निर्णय गर्नुपर्दाखेरि कुनै ल्याएर चाहिँ थुन्ने स्थिति हिजो भयो नि, कुनै होटलमा काहीँ विदेश पठाउने आदि स्थिति छ। त्यसले हामीलाई नेपालको पार्लियामेन्ट्री सिस्टमको जुन सञ्चालन गर्ने विधि हो त्यसलाई नै के गरेको छ, बदनाम गरेको छ। हामी त्यो बदनामीको फेरि पुनरावृत्ति गर्दैछौँ भन्ने कुराहरू आउँछ। त्यो पहिलेको तपाईँले कुरा सम्झनुभयो, यो त हिजो अस्ति भइसक्यो। मैले त्यही कुराहरू गर्न खोजिरहेको त्यही कुराहरूलाई। त्यस कारणले यो प्रवृत्तिले हामी राज्य व्यवस्थाप्रति जनताप्रतिको उत्तरदायित्वबाट हामी टाढा छौँ। हामी सत्ताप्रति लालायत छौँ र शक्तिको प्रयोगमा मात्रै हामी चाहिँ केन्द्रित छौँ भन्ने देखाइदिन्छ। हामी जनताप्रतिको एकाउन्टेबिलिटी हाम्रो कमजोर देखा पर्न थाल्छ। एउटा पार्ट यो मैले दीर्घकालीन असर छ। र फेरि कन्स्टिट्युसनको स्पिरिटको एगेन्स्टमा पनि छ। कन्स्टिट्युसनले सोसियलिजमको बाटोमा जा, आर्थिक सामाजिक रूपान्तरणका कुराहरू गर भन्नु भन्छ। हाम्रो कार्यवाहीले के गर्छ भने उही संसदीय फोहोरी खेलभित्र चाहिँ नि सत्ता प्राप्तिका निम्ति लुछाचुडी गर भन्ने मात्र देखा पर्छ। अध्यादेश फिर्ता नलिँदा पर्ने प्रभाव असर दीर्घकालीन। फिर्ता लिँदा के हो त भन्दाखेरि हाम्रो इम्याच्युरिटी, हामी निर्णय कसरी गर्दा रहेछौँ, निर्णय गर्ने बित्तिकै हामी फिर्ता गर्नुपर्ने धेरैवटा कुराहरू भयो। त्यो श्रृङ्खलाबद्ध भयो। तपाईँको गुठी विधेयकदेखि लिएर थुप्रै कुराहरूको श्रृङ्खलाबद्ध निर्णय गर्दै फिर्ता लिँदै, निर्णय गर्दै फिर्ता लिँदै, त्यसले के हुन्छ भने हाम्रो इम्याच्युरिटी। अनि राज्य सञ्चालन पार्टीमा क्षमता प्रदर्शन भएन, काहीँ न काहीँ राज्य सञ्चालनमा समस्याग्रस्त अवस्थामा नेतृत्व देखियो। त्यसैले नेतृत्व फेरौँ
राजीनामाको प्रकरण विषय पनि उठ्न सक्छ कि पार्टीभित्र कि यसले दबाब पर्छ अब त्यो अहिले पार्टीभित्रै हामीले चाहिँ नि राजीनामाको तहसम्म हामी पुगिरहेका छैनौँ। होइन, एकपछि अर्को भयो भनेपछि त्यो तहमा नि पुगिन्छ कि भन्न खोजे। त्यो छ पछिको कुराहरू हो। अहिले के हो भने यो पोलिटिकल जुन समस्या देखा पर्यो नि, यो समस्याको जड के हो भन्ने कुरा नै छलफल गरिसके पछाडि अनि त्यसपछि फर्दर के कुराहरू भन्ने कुराहरू मात्रै। अब दुई विषय गरौँ त। हिजो सचिवालयका 6 जना बस्नुभयो, तपाईसहित 20 जनाले स्थायी समितिको बैठक तत्काल बोलाउनुहोस् भनेर दुवै अध्यक्षलाई पनि दिनुभयो। फिर्ता लिने पनि विषय तपाईहरूको प्राथमिकतामा पर्यो, अध्यादेशलाई फिर्ता लिनुहोस् भन्ने पनि विषय प्राथमिकतामा पर्यो। अब स्थायी समितिको बैठक बोलाइएन, छलफल भएन, फिर्ता लिइएन भने के गर्ने? अब तीनवटा कुराहरू भयो एकदम। स्थायी समितिको बैठक बोलाइने, नबोलाउने, फिर्ता नलिने, परिणाम के हुने? परिणाम के हुन सक्दछ भने पहिले म परिणाममा जान चाहन्छु। फिर्ता लिएन भने परिणाम नेपालको कुनै पनि यो राजनैतिक चासो राख्ने नागरिक समाज, कानुनवेत्ता, सिभिल सोसाइटी अनि पोलिटिकल पार्टी आदिले यो कदमलाई बेठिक भने, जनअनुमोदित हुन सकेन। र पार्टीभित्रै पनि हामीले के भन्यो, यो कदम बेठिक भन्नु भन्यो। यसको त भ्रष्ट हुन सक्छ नि त, यसरी हेर्नु पऱ्यो नि त। विस्फोट हुन सक्छ। त्यो कुरोलाई हेरिएन भने विस्फोट हुन्छ। सडक आन्दोलन भोलि प्रतिपक्षीहरूले यो कुरालाई लिएर सडक आन्दोलन गरिदिएर यो कोरोना विरुद्धको चाहिँ लकडाउनलाई तोडेर चाहिँ सडकमा उत्रियो भने के हुन्छ त्यसको परिणाम? एकातिर कोरोनाको प्रकोप भयावह हुने स्थिति आउँछ। त्यो भयावहको स्थिति कसले गर्दाखेरि भयो भन्दाखेरि सरकारले गर्दाखेरि भयो भन्ने आउँछ। सरकार कसको भन्दाखेरि कम्युनिस्ट पार्टीको, नेकपाको सरकार हो। अब नेकपा सरकारले दीर्घकालीन रूपमा राजनीतिक रूपमा के त्यही धक्का बिहोर्नु पर्दछ भने राज्य सञ्चालन गर्न सकेन, यो भोलिको निम्ति अयोग्य साबित भयो भन्ने आउँछ। हो, यसले दूरगामी दीर्घकालीनसम्म यसको नेगेटिभ इम्प्याक्ट पर्दछ। पहिले त हामी लकडाउन ब्रेक हुन्छ, त्यसले महामारी फैलाइदिन्छ। पोलिटिकल पार्टीको विरुद्धमा सडकमा उत्रेर नारा लगायो भने हामी कार्यकर्ताले, हामी पार्टीका कार्यकर्ताले हामीले चाहिँ नि डिफेन्ड गर्न गाह्रो पर्छ नि त। हो, यो आन्दोलन गर्नु हुँदैन भनेर भन्न गाह्रो पर्छ नि त। यो हो नि त स्थिति। यसको इम्प्याक्ट एउटा इम्प्याक्ट है। दोस्रो इम्प्याक्ट, यो पाडो खाने बाघले बाछो पनि खान्छ, यो पनि त बुझ्नु पऱ्यो। तपाईँ एउटै पोजिसनमा सधैँभरि जीवनभर रहिरहनुहुन्छ र त्यो पोजिसन फेरिन पनि सक्छ। संसारमा धेरै त्यस्ता ठुल्ठुला शक्तिशाली व्यक्तिहरू सत्तामा आएका छन् र ती शक्तिशाली व्यक्तिहरू सबै धराशायी पनि भएको छन्। आफूले खनेको खाडलमा आफै परिन्छ। त्यस कारणले आफै पर्न सकिन्छ। यो पर्दाखेरि सिङ्गो पार्टीले बेहोर्नु पर्ने र इन्डिभिजुअली बेहोर्नु पर्ने नोक्सानीहरूको लेखाजोखा गर्नुपर्दछ है। मैले यसरी हेर्दैछु। त्यस कारणले यसको इम्प्याक्ट धेरै ठुलो इम्प्याक्ट छ। चेन अफ रिलेसन छ यसको इम्प्याक्टको। अहिले मात्रै होइन, यति मात्रै होइन, यसको विश्वव्यापी रूपमा पनि यसको इम्प्याक्ट, विश्व कम्युनिस्ट आन्दोलनमा पनि यसको इम्प्याक्ट देखिन सक्दछ। एक अब पार्टीभित्र फेरि के हो त भन्दाखेरि यसले पर्ने पार्टीभित्र पनि, पार्टीभित्र त बेठिक लाग्यो भन्ने त पार्टीको एउटा ठुलो जमात त रह्यो त। के छ, बहुमतको स्थिति छ कि? म विभाजनमा जाँदैन। म अहिले विभाजनमा स्थायी समितिका 20 जना लेखेर दिएपछि आइ बुझ्नुहोस् न। अब त्यहाँभित्र मन्त्रीहरूको सूचित गर्दैन कतिजनाको तपाईँहरूको स्थायी समिति? 45मा 20 जना लेखेर दिइसकेको छ भने अब मन्त्रीहरू भएकालाई त्यहाँ सही गरिएको छैन, सही गरेका छैनन्। मन्त्री भएका सचिवालयका सदस्यहरूको सही छैन। स्वाभाविक रूपले हेर्नुहोस् यो के पोजिसन छ भन्ने कुराहरूको बारेमा। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू जुन राष्ट्रको हितको विपरीत देखिन्छन् अहिले नै परिणाममा भने ती कुराहरूले दीर्घकालीन रूपमा त्यो राजनैतिक दललाई पनि धेरै ठुलो सेटब्याक खानु पर्यो। हामीले सेटब्याक त एकपछि अर्को खायौँ। हिजो हामी चाहिँ नि एमसिसी बारेमा राष्ट्रिय हित विरुद्ध भयो भनेर त्यो लडाइँ अझै छँदैछ। यो कोरोनाले त्यो कुराहरूलाई चाहिँ नि अहिले ओझेलमा पारेको एमसिसी जीवितै अब अहिलेसम्म एजेन्डाका रूपमा त रहिरहेको छ र अहिले प्रतिवेदन पनि बुझाइसकेको छ। त्यो समितिले प्रतिवेदन पनि लगभग 125
कति पृष्ठको चाहिँ नि प्रतिवेदन पनि बुझाइसकेको छ। यही अवस्थामा पास गर्नु हुँदैन। अब त्यो सम्भवै छैन, त्यो इम्पोसिबल हो। हामीले पहिलेदेखि भनिरहेका छौँ एमसीसी यथास्थितिमा पास हुँदैन, त्यो हुन सक्दैन। अब त्यो अलग कुराहरू हो। अब यस्ता समस्याले हामी लोकप्रिय काम गरेर पार्टीलाई हित हुने काम गरेर जनताका बीचमा स्थापित हुनु हो कि अलोकप्रिय काम गरेर हामी चाहिँ नि डिस्कार्डेड हुने हो, यो हो प्रश्न। स्थायी समितिको बैठक बोलाइएन भने यो त तपाईँहरूले अलग ढङ्गले म सोध्छु है। एकदम विषय के भने यो तपाईँले जो 20 जनाको हस्ताक्षर सुनाउनु भयो, कतिपय मन्त्रीजीहरू जो नैतिक कारणले त्यो हस्ताक्षर गर्न नसक्ने अवस्थामा छन्, भोलिका दिनमा निश्चय नै यसको विपक्षमा उभिने सम्भावना रहन्छ। त्यसो हुँदा केपी ओलीजी स्थायी समितिमा देखिने गरेर अल्पमतमा पर्ने सङ्केत आयो। म त्यहाँ पनि मैले भनिन अहिले त्यो गर्दा त उहाँलाई झन् अप्ठ्यारो स्थिति भने त्यो त ठुलै डिजाइन के ओली हटाओ अभियान हो के हो? हामी बहुमत अल्पमतमा गएकै छैनौँ, हामी त एजेन्डालाई समातेका छौँ। त्यो एजेन्डा बेठिक छ, अहिलेको जुन भयो गतिविधि भयो त्यो बेठिक छ। त्यस कारण यसका बारेमा छलफल गरौँ। यसको हामीले यिनी कुराहरू जुन उठाएका छन् गम्भीरतापूर्वक पार्टीलाई असर पर्ने कुराहरू उठाइराखेका छन्, त्यो कुराहरू बारेमा छलफल गरौँ। अब मलाई के विश्वास छ त भन्दाखेरि 20 जनाले लेखेर दिइसके पछाडि बैठक बोलाइँदैन भन्ने कुरा मैले कल्पना गर्नु हुँदैन। बोलाइएन भने के गर्नु? अब त्यो प्रेडिक्सनमा गयो, अनुमानमा गयो। बोलाइएन भने के गर्ने, बोलाइएन छ भने के गर्ने, त्यति बेला गरिन्छ है। हामी त दुईटै अध्यक्षलाई भनिसकेका छौँ कि बोलाउनुहोस् यो बैठक। हामीलाई चाहिँ नि आवश्यक छ। कार्यकारी अध्यक्षको रूपमा भनिएको प्रचण्ड कमरेडलाई पनि भन्यो र सरकारको नेतृत्व गरिरहेको अध्यक्ष कमरेड केपी ओलीलाई पनि हामीले लेखेर दिएका छौँ, बैठक बोलाउनुहोस्। होइन, प्रधानमन्त्रीलाई अब हामीले सुनिरहेका छौँ, अब हामीले सुन्यौँ कि अहिले मिडिया मार्फतै सुनिरहेका छौँ। प्रधानमन्त्रीजी पनि यत्रो चारैतिरबाट चाहिँ यसको बारेमा विरोध आइसके पछाडि फिर्ता गर्ने मनस्थितिमा पुग्नु भएको छ भन्ने कुराहरू सुन्यौँ। हिजो दिनभरि कानुनीदेखि लिएर राजनैतिक सरसल्लाह आदि चिजहरू पनि गर्नुभयो भन्ने पनि सुनेका छौँ। बेलुका राष्ट्रपति कहाँ जानुभएको थियो भन्ने पनि सुनिरहेका छौँ, सञ्चार माध्यमैबाट सुनेका छौँ हामीले त्यो कुराहरू। अब यसले गर्दाखेरि उहाँले पोजिटिभ एक्सिस निकाल्नका निम्ति, सकारात्मक निकास निकाल्नका निम्ति उहाँले प्रयत्न गर्नुभएको होला होइन। अब अध्यादेश जारी गरिसकेपछि फिर्ता कसरी हुन्छ भन्ने कुराहरू, पार्लियामेन्टमा जानुपर्छ कि पर्दैन, पार्लियामेन्टले त्यो त पार्लियामेन्टमा इन्डोर्स भएको त होइन, क्याबिनेटले निर्णय गरेर पठाएको, क्याबिनेटले निर्णय गरेर फिर्ता गर्ने राष्ट्रपतिलाई चाहिँ नि अपिल गर्दाखेरि अथवा लेखेर दिँदाखेरि हुने हो कि के हो, त्यो कुरा बारेमा पनि उहाँ छलफल गर्दै हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ। त्यो कुरो अब कति हो, अब त्यसको परिणाम पछाडि मात्रै थाहा हुन्छ। होइन, एकपछि अर्को र यो निक्लिने बित्तिकै, यो फिर्ता हुने बित्तिकै सबै समस्या हल भयो होइन। हामीले यो भित्र देखिएका प्रवृत्तिका बारेमा त छलफल गर्नु पऱ्यो नि त। यसले त घाटा भयो नि त, केले देख्नु? मैले त दुईटै कुरा भने नि त। अनि हाम्रो इम्याच्युरिटी देखिने भयो, त्यो कुराहरू बारेमा छलफल गर्नु पऱ्यो। यसले पारेको इम्प्याक्ट जो देखा परेको छ त्यो बारेमा छलफल गर्नु पऱ्यो नि त। त्यस कारणले बैठक आवश्यक छ, बैठक बोलाइनु पर्यो, आवश्यक छ। तर एकपछि अर्को तपाईँहरू प्रधानमन्त्रीलाई घचेट्दै डिलेमा पुर्याउन लाग्नुभयो। यो काहीँ कुनै डिजाइन ओली हटाउ अभियान हो कि के हो? यो कदापि होइन। तपाईँले पनि त्यो प्रोभोक नगरिदिनुहोस्। सचिवालयमा अल्पमत, स्थायी समितिमा अल्पमत, सेन्ट्रल कमिटीमा देखिने गरेर अल्पमतमा परेपछि प्रधानमन्त्रीलाई यति ठुलो दबाब पर्छ, भोलि राजीनामाको विषय यसै उठ्ने हुन्छ। अब के हो भन्दाखेरि हामीले हाम्रो देशको, हाम्रो पार्टीको प्रधानमन्त्रीलाई बलियो बनाउन चाहन्छौँ, एकदम सक्षम बनाउन चाहन्छौँ, एकदम जनताको लोकप्रिय बनाउन चाहन्छौँ। तर चाहना मात्रै सबै कुरा गरेर हुँदो रहेछ त। चाहना हामी गर्नेले त्यो कुरा नगरिदिएपछि अनि त्यो कसरी हुनसक्छ? त्यसको परिणाम के हुन्छन् भन्ने कुरा त पछाडि भविष्यमा त्यसको देखिने कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि हामीले कसैलाई प्रेसर, हामी त विधिभित्र चलौँ, सबै विधिभन्दा माथि कोही पनि छैन। जनता कन्स्टिट्युसनभित्र चलौँ, सिङ्गो जनता, देश सिङ्गो देश, संविधानभित्र चलोस् अहिलेको निम्ति होइन। किन संविधान त फेरिन सक्छन्, फेरिएको बेलामा अर्को संविधान भन्न सक्छ। संविधानभित्र चलौँ, कानुनभित्र चलौँ, पार्टीभित्र पनि विधि विधान छ, विधि विधान र व्यवस्थापनभित्र चलौँ। कोही पनि मान्छे त्यो विधिभन्दा माथि होइन। त्यो
त्यो पार्टीको विधि विधानभन्दा कोही पनि माथि होइन, अध्यक्ष पनि होइन अथवा प्राइम मिनिस्टर पनि होइन, कोही पनि होइन। म अलि अलग ढङ्गले एउटा विषय उठान ल गरौँ। हिजोका दिनमा चुनाव सम्झनुहोस् त, चुनाव हुँदा केपी ओलीजीको अनुहार यसरी बिग्यो, उहाँको लोकप्रियता, त्यससँगै उहाँ प्रधानमन्त्री हुनुभयो। अहिले केपी ओलीजीलाई यो अवस्थामा काम फ्री ह्यान्ड काम गर्न नदिएपछि भोलिका दिनमा ए बाबा यो मेरा नाममा सारा जनमत प्राप्त हुने, मलाई काम गर्न बाधा सिर्जना गर्ने, यसको अर्थ राजनीतिक स्थिरता स्थायित्व, त्यसका लागि कहीँ न कहीँ त्यो सर्जकको रूपमा नेकपा भित्रकै एउटा पक्षले काम गरेको जस्तो देखिँदैन। एउटा कुरा त हामी कानुनी राज्य खोजेका छौँ कि व्यक्तिको शासन खोजेका हौँ? म तपाईँलाई सोधेँ मैले, हामी कानुनी राज्य खोजेका हौँ होइन, विधिभित्र चल्ने, सरकारलाई पनि नियन्त्रण गर्ने निकाय छ, त्यो हो पार्लियामेन्ट। हामी किनभने हाम्रो त सुप्रिमेसी अफ पार्लियामेन्ट हो नि त, पिपुल सुप्रिमेसी कहाँबाट व्यक्त हुन्छ त, जनताको सर्वोच्चता कहाँबाट व्यक्त हुन्छ त, के अरे संसदबाट व्यक्त हुन्छ भनेर हामीले अभ्यास गरेका न अहिलेलाई। संसदबाट, संसदले कानुन नियम बनाइदिन्छ, कानुन नियमप्रति कार्यान्वयन गर्नको निम्ति कार्यकारी भने हो नि त, त्यो कार्यपालिका भनेको त संसदले बनाएका कानुन नियमभित्र बसेर काम गर भनेको। तिमीले यताउता गर्यो भने तिमीलाई पार्लियामेन्टले पनि नियन्त्रण गर्छ, चेक एन्ड ब्यालेन्स गर्ने पार्लियामेन्टसँग त्यो राइट छ भनेर दिएको हो नि त। अब त्यो पार्लियामेन्ट्री राइट अथवा त्यो विधि विधानभित्र कोही पनि गर्नु छ। अब अर्को के लेखिएको छ त भन्दाखेरि कानुनी मान्छेले कानुनमा लेखेको भन्दा एक अक्षर गर्न पाइन्न, प्राकृतिक मान्छेले कानुनमा निषेध गरेका कुरा बाहेक सबै गर्न पाइन्छ भन्ने छ। कानुनले निषेध गरेका कुराहरू गर्दैन, त्योभन्दा बाहेक अरूले संसार गर्न पाउँछ भनेर त्यो राइट दिएको छ प्राकृतिक मान्छेहरूलाई। कानुनी मान्छेलाई त कानुनको सीमाभन्दा उसले केही पनि गर्न पाउँदैन। अब हामीले स्वेच्छाचारितालाई हामीले अवलम्बन गरेका होइन कसैको पनि, एबिसिडी कुनै पनि पार्टीभित्रको पनि स्वेच्छाचारिता होइन, सरकारको पनि स्वेच्छाचारिता होइन। हामीले गर्न खोजेको त त्यो हो अहिलेलाई होइन। उहाँले भन्न सक्नुहुन्छ मेरा नाममा भोट प्राप्त भयो, पार्टीलाई यो हैसियत प्राप्त भयो, अनि अहिले मलाई बाधा अडचन खडा गर्ने, अब म तपाईलाई यो सदनलाई अगाडि पनि ल ठिक छ, तपाईले अरू अस्त्रहरू छन् नि, ठिक छ म भनिहालेँ, त्यो अस्त्र प्रयोग गरे के गर्नुहुन्छ भन्न खोजे नि। व्यक्तिका अहिले हामीले के बुझ्नु पर्यो भने छाप केमा लाग्यो, फलानाको टाउको भनेर छाप लाग्या हो, यसरी बुझ्नु पर्यो नि त। हामीले त पार्टीको नीतिभित्र बसेर होला, व्यक्तिका भूमिकाहरू त्यसमा विशिष्ट हुन्छन्, किनभने अध्यक्षहरू भइसकेपछि अध्यक्षको भूमिकाहरू त रहन्छन् नि। लिडर्सहरू भनेको के हो त, लिडर भनेको के हो भने कतिपय अवस्थामा सेन्ट्रल कमिटीभन्दा माथिका विभिन्न संरचना हुन्छ नि, लिडर एमोङ दि इक्वेल भनेर भन्छ क्या कम्युनिस्ट पार्टीभित्र, त्यो बुझाइ छ, लिडर एमोङ दि इक्वेल। सचिवालयका 9 जना छन्, 9 जना मध्येको 1 जना के हो त भने अध्यक्ष होला, 2 जना होला होइन, अहिलेको स्थितिमा 2 जना अध्यक्ष, ती 2 जना बेस्ट एमोङ दि इक्वेल्स, त्यति भने हो। यसरी सञ्चालन गर्नुपर्ने विधि हो। फेरि के हो त भन्दाखेरि कम्युनिस्ट पार्टीको विधि के हो भने कलेक्टिभ लिडरसिपको विधि हो, इन्डिभिजुअल लिडरसिपको विधि होइन। कलेक्टिभ लिडरसिप, इन्डिभिजुअल एकाउन्टेबिलिटी हो, व्यक्तिगत उत्तरदायित्व, सामूहिक निर्णय प्रणाली। अरू पोलिटिकल पार्टी बुर्जुवा पोलिटिक्स जसलाई भनिन्छ ती पोलिटिकल पार्टीहरूभन्दा भिन्न कम्युनिस्ट पार्टीको क्यारेक्टर के हो त भन्दाखेरि त्यो चाहिँ नि कलेक्टिभ लिडरसिपको क्यारेक्टर हो। त्यसकारणले निर्णय प्रक्रियामा सामूहिकता र परिणाम दिने सन्दर्भमा जिम्मेवारीमा व्यक्तिगत उत्तरदायित्व, मलाई कति जिम्मेवारी दिएछ म त्यो जिम्मेवारी पुरा गर्छु कि गर्दैन, मैले अर्काको टाउकोमा हाल्न पाउँदिनँ, फल्लाका कारणले गर्दाखेरि मैले गर्न सकिनँ भन्न पाइँदैन। त्यस कारणले गर्दाखेरि कसैले कसैलाई दपेट्ने, घेराल्ने, रोक्ने, काम गर्न नदिने यो कुरा गरेकै छैन। होइन, विधिभित्र काम पार्लियामेन्ट्री डेमोक्रेसीमा नि विशेषाधिकार हुन्छ कि प्रधानमन्त्रीको, मलाई काम गर्नलाई बाधा अडचन यो संसदले यो जनप्रतिनिधिहरूबाट भयो, त्यस कारणले मैले यो विशेषाधिकार प्रयोग गरेँ भनेर उहाँसँग धेरै अस्त्रहरू छन्। ती अस्त्रहरू प्रयोग गर्नुभयो भने राजनीतिक अस्थिरता र तपाईहरु प्राप्त उपलब्धि भन्नुहुन्छ, त्यो प्राप्त उपलब्धि माथि प्रहार भयो भने त्यसको जिम्मा
अर्को पक्षले लिने कि अल्ल प्रधानमन्त्रीले अल्ल मात्रै लिने ठ्याक्कै कृपया? तपाईँले ठिक कुरा गर्नुभयो। त्यो प्रियोगेटिभ, त्यो कुनै पनि व्यक्तिले प्रयोग गर्ने प्रियोगेटिभ विवेकशील हुनुपर्छ भने त्यहाँनिर हो। विवेकशील भएन भने प्रियोरिटी युगान्डाको इदी अमिन होइन, संसारका यस्ता कुराहरू छन्, थुप्रै उदाहरणहरू छन् नि। हतियार केको निम्ति बनाउने? प्रतिरक्षाको निम्ति। त्यो हतियार अरूलाई छप्काउँदै हिँड्नको निम्ति त होइन नि त। आफूमाथि आइपर्यो भने त्यसको प्रतिरक्षा गर्नका निम्ति भनेर हतियार भन्ने कुराहरू आउँछ। तर अरूलाई म चाहिँ काट्दै हिँड्छु भनेर त हतियार बन्दैन नि त। त्यस कारणले यो कुराहरूलाई ख्याल गरिनुपर्ने हुन्छ। त्यस कारणले लिडरसिप भनेको विवेकशील हुनुपर्दछ। लिडरसिप भनेको एकाङ्गी हुँदैन। मानव तपाईँ त्यो जिम्मेवारीमा बस्नु भएको छ, तपाईँ यो ठाउँमा बस्नु भएको छ, तपाईँ यो मिडियाको यो जिम्मेवारीमा बस्नु भएको छ, तपाईँले यो जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा तपाईँले कसैलाई पक्षपात गर्न मिल्छ? मिल्दैन। कोही एउटा विचारै बोकेर आएको होला, अर्कोले अर्को विचारै बोकेर आएको होला, तर यो कामप्रति उत्तरदायित्व जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा उसले ठिक ढङ्गले गरेको छ भने त तपाईँलाई पक्षपात गर्न पाइँदैन नि त। तपाईँको अध्यक्ष प्रधानमन्त्री उहाँले विवेक गुमाउनु भयो, विवेक शून्य हुनु। मैले त्यहाँ भने मैले त्यो पनि निष्कर्ष भनेको छैन नि तपाईँलाई। आशयको मैले त के भनेको छु भने हर कोही व्यक्ति आफ्नो जिम्मेवारीमा उत्तरदायीपूर्ण ढङ्गले काम गर, त्यसो भएपछि विवाद हुँदैन। अब कुन मान्छे अविवेकी भयो भन्ने कुरा त परिणामले देखिने कुराहरू हो। बडा कूटनीतिक जवाब। अब तपाईँको नि जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, समग्र घटनाक्रम हेर्दा कोभिड-19 को यत्रो महामारी छ, हिजोको दिन विगत हेर्दाखेरि हरेक खाले हामीले सिस्टम पनि बेहोर्यौँ, व्यक्ति पात्र पनि परिवर्तन गऱ्यौँ। तिनीहरूको क्रमशः असफलतासँगै जो नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जुन स्थान प्राप्त छ, घटनाले देखायो नेकपा पनि राज्य सञ्चालनका लागि त्यति सफल देखेन। अर्थात् मैले असफलै भन्ने भाषा प्रयोग गरेँ किनभने यो अवस्थामा देश प्रवेश गरेको छ, असफल देखियो। एकपछि अर्को व्यक्ति, व्यवस्था, पात्र, एक्ट सबैमा 1, 2, 3 गर्दै असफलता मात्रै नेपाली जनलाई हात परेको छ। यसले अब सिर्जना गर्न सक्ने राजनीतिक कोर्स के हुन सक्छ? यो मैले एकदम प्रमाणको आधारमा तपाईलाई मैले भने गम्भीर प्रश्न उठाउनु भयो। यो हामीले यति बेला सबै असफलता प्राप्त गऱ्यौँ। त्यसकारणले यसको निष्कर्ष नेपाल कम्युनिस्ट पार्टी राज्य सञ्चालनमा असफल छ। असफल भइसकेपछि त असफललाई त अब राज्य सञ्चालनको जिम्मा दिनु हुँदैन। त्यसकारण यसको विकल्प खोज्नुपर्छ भन्ने निष्कर्ष तपाईँको कुरामा आयो। घटनाले त्यस्तो मैले तपाईँले भनेका कुराहरूलाई देखेँ। इतिहासमा यस्ता घटनाहरू पनि भएका छन्। असफलताले कतिपय अवस्थामा एउटा रेभोल्युसन हुन्छ। रेभोल्युसन भइसकेपछि एउटा नयाँ आकाङ्क्षा सहित अगाडि बढ्या हुन्छ। बढेर त्यसले चाहिँ नि त्यो जिम्मेवारी निर्वाह गर्दाखेरि ठ्याक्क रिग्रेसिभ फोर्सेसहरू आएर त्यो ठाउँमा लिइरहेका हुन्छन्। जनताले परिणाम खोज्या हुन्छ तत्काल। त्यो परिणाम प्राप्त नगर्दाखेरि जनता रिटालिएट, प्रतिशोधात्मक ढङ्गले जनता स्वाभाविकै हो भन्ने अवस्था प्रवेश रियाक्सनमा जनता जान सक्छ। पहिले आइडियोलोजी बुझ्दैन, क्रिया हुँदैन। यो आइडियोलोजी जति गरे हुँदैन। तपाईँले उठाउनु भएको चिज गम्भीर हो। यति बेला त्यो गम्भीरताको स्थिति पनि छ। तर के हो भने 100% असफल भयो भन्ने ढङ्गले जसरी निष्कर्ष निक्ल्यो नि त्यो चिज होइन। 100% असफल होइन। हामीले केही सफलतापूर्ण, हामीले केही प्रेडिक्सन, हामीले केही अगाडि जाने बाटाहरू हामीले देखाएका छौँ। पार्टीको नीति, कार्यक्रम, कार्ययोजना। छोटकरीमा भन्नु त त्यो बाटाहरू भने के बाटा होइन? हामीले पहिलो कुरो त हामीले सिस्टमलाई पहिले जसरी लिएर आयौँ नि त्यो सिस्टम परिवर्तन, जनताका आकाङ्क्षालाई सम्बोधन गर्नका निम्ति नयाँ सिस्टमको विकास गरेका छौँ। जनतालाई सिस्टमभित्र दायित्व, म पनि यसको पार्टिसिपेटरी एक्टर हुँ भन्ने कुराहरू जनताले अनुभूति गर्ने त्यो कुराहरूको विकास गरिएको छ। आर्थिक योजनाका नीतिगत कार्यक्रमहरू अगाडि सार्ने कुराहरू पनि भएको छ। 62-63 मा चेन्ज भएको सर। आज म बताउँदैछु। भयो म हो 62-63 मा एकदम 14 वर्ष एकदम मैले मानेको छु। त्यो 14 वर्षको कुराहरू इतिहास होइन। 27 वर्ष पनि छ,
240-48 वर्ष पनि 50 वर्ष पनि छ। यी सबै इतिहासहरू छन्। 104 वर्ष पनि छ। सबै इतिहासहरू बिहोरेर आएका छन्। 30 वर्ष नि भन्दैन, 30 वर्ष पनि छ। पछिल्लो 30-31 वर्ष, पछिल्लो 30-31 वर्ष पनि सबै पञ्चायतको 30 वर्ष, त्यसलाई कम्पेरिटिभली ती सबै युगहरूलाई हिसाब किताब जनताले गर्छन्। जनताले गर्छन्। ती सबैलाई कम्पेरिटिभ हेर्ने हो भने यो प्रोग्रेसिभ सिस्टमभित्रै छ। यति कुरा निष्कर्ष निकाल्नुपर्छ अहिले। किनभने हामीले जे जति उपलब्धिहरू हासिल गरेका छौँ, जे जति सञ्चार क्षेत्रदेखि आर्थिक क्षेत्र, विकास निर्माण, पूर्वाधार सबै क्षेत्रमा हेर्ने हो भने इभोल्युसनरी पनि होला, केही कुरा रिभोल्युसनरी पनि होला। यी रिभोल्युसन भनेको कम्युनिस्टहरूले मात्रै गर्छन् भन्ने कुराहरू पनि होइन। त्यस कारणले कतिपय कुराहरू इभोल्युसनरी चेन्जको रूपमा सामान्य विकासवादको नियम अन्तर्गत पनि परिवर्तन हुँदै जाने हुन्छन्। हामीले ती कुराहरूलाई तुलनात्मक ढङ्गले हेर्दै गयो भने केही पनि छैन भन्ने निष्कर्ष निकाल्नु गलत हुन जान्छ। लिने कोर्स, राजनीतिले लिने कोर्स फेरि पनि के हो त भन्दाखेरि जुन स्पिडका साथ हामीले जनतालाई आश्वस्त गरेका छौँ त्यो स्पिड हामीले पक्रन सकेनौँ। त्यो कुरा सही हो। र केही कुराहरू हामीले समयमा विवेक नपुर्याउँदाखेरि हामीले केही कुराहरू हामी के अरे कस्तो भन्दाखेरि एक्सर्साइज गरे जस्तो स्थिति मात्रै देखा पर्यो। हामीले केही चिज निर्णय गर्छौँ, त्यो कुरा गलत साबित हुन्छ, फिर्ता गर्छौँ, फेरि निर्णय गर्छौँ, फिर्ता गर्छौँ। त्यसले हाम्रो इम्याच्युरिटी, अपरिपक्वता प्रदर्शन भएको हुन्छ। त्यो त एकपछि अर्को छ नि सर। त्यतिले सारा निष्कर्ष प्रचण्डजी हुँदा पनि त्यस्तै देखिएको। एकपछि अर्को प्रचण्डजीले त के काम गर्न दिनुभयो र त्यसपछि अरु सारा निष्कर्ष निकाल्न, त्यसलाई सारा निष्कर्ष निकाल्नु उपयुक्त हुँदैन। सारा सम्पूर्ण निष्कर्ष नै यही हो। अर्को के हो त भन्दाखेरि पावर इक्विलिब्रियम, शक्ति सन्तुलनको स्थिति। अब एकछिन ल यही अध्यादेशको सम्बन्धमा अर्को एउटा चाहिँ संवैधानिक परिषदको अध्यादेशको जुन कुरो छ नि, त्यो गर्नु अहिलेको लागि बेठिक त भने मैले भनिसकेँ। फेरि पनि के हो त भन्दाखेरि संवैधानिक पदको नियुक्ति गर्नुपर्छ, प्राइम मिनिस्टर आउँदैन, के अरे विपक्षी दलको नेता आइदिने। त्यसले मनसा के छ भने यसले केही पनि गर्न नसकोस्, यसले नियुक्ति गर्न सकेन भनेर बाहिर आरोप लगाउन पाइयोस् भनेर आफ्नो एजेन्डा बनाएर राख्ने, यो त होइन नि त। सिस्टमभित्र त कोअपरेट, आफ्नो ठाउँमा बसेर कोअपरेसन गर्ने कुरा, आफ्नो स्ट्रगल, पोलिटिकल स्ट्रगल आफ्नो ठाउँमा हुन्छ, सिस्टम चलाउने कुराहरू त आफ्नो ठाउँमा हुन्छ नि। अब कस्तो छ भन्नुहुन्छ भने राजनैतिक दलको नेतृत्व सिङ्गो झन्डै 2/3 सरकार छ। राजदूत भनेको त्यो सरकारका नीति, कार्यक्रम, कार्ययोजना, विचारको प्रतिनिधित्व गर्नेहरू। ठिक हो। अहिले पनि कूटनीतिक नियममा के छन् त भन्दाखेरि कोही राप्रपाका प्रतिनिधि भागभण्डामै चलिरहेछ। ठिक हो, भागभण्डामै चलिरहेको छ। भागभण्डा माग्न हुँदैन नि त। ठिक हो। पोलिटिकल सिस्टमले दिएको छ भने ल तपाईँको नीति अनुसार तपाईँ चलाउनुहोस्, हामी प्रतिपक्षमा बस्छौँ, तपाईँले गलत गरेका कुराहरू हामी उठाउँछौँ, ठिक गरेका कुराहरू सपोर्ट गर्छौँ भन्ने ढङ्गले जाने होइन। मेरो मान्छेलाई त नि राजदूत बनाएर राखिराख भनेर यस्ता बार्गेनिङ गर्ने, यस्ता क्षुद्र कुराहरू गर्ने हो। यी कुराहरूका निम्ति अनि के गर्छ भने अनि सेयरिङ गर्नका निम्ति भनेर अनि घुर्की लगाउने आदि उहरू पनि छन्। अब मैले निष्कर्ष के भने त निष्कर्ष एकदम छोटकरी निष्कर्षमा के भन्ने भन्दाखेरि अहिले पहिलो कुरो त अहिलेको समसामयिक स्थितिलाई ध्यान दिएर हामी सरकार केन्द्रित हुनुपर्छ, नागरिक समाज सिङ्गो देश केन्द्रित हुनुपर्छ। त्यसमा कतिपयवटा कमी कमजोरी भएको छ भने त्यसलाई सच्याउनुपर्छ। दोस्रो, यी कुराहरूले हामीलाई पारेका असरहरूको बारेमा हामीले राम्रोसँग विश्लेषण गरेर त्यसको चाहिँ निदान गर्न सकेनौँ भने हामी दीर्घकालीन, अहिले मैले भने दीर्घकालीनमा त्यसको इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट पर्न सक्दछ। त्यसले मुलुकले, त्यो एउटा पार्टीले मात्रै बेहोर्ने होइन, सिङ्गो मुलुकले बेहोर्ने हो। तपाईँले उठाउनु भएको छ कतिपय प्रश्नहरू। अब यति बेला यो लकडाउन अथवा यो कोभिड-19 का कारणले ग्लोबल इकोनोमीमा परेको रेसिएसन एकदम ठुलो धक्का। अहिले विश्व ब्याङ्कले हिजो मात्रै चाहिँ दिएको चाहिँ एउटा रिपोर्ट मैले हेरिरहेको थिएँ, संक्षिप्त रिपोर्ट। विश्व ब्याङ्कमा लगभग यो शताब्दीकै सबभन्दा डरलाग्दो इकोनोमिक चाहिँ ह्रास आउने, माइनसमा जाने सम्भावना, कतिपय अवस्थामा त -8% चाहिँ त्यो चाहिँ जाँदैछ भनेर पनि देखाएको रिपोर्टहरू मैले देखेँ। हाम्रो मुलुक, हामी अलिकति फरक छ। एग्रिकल्चर मुलुक भएको कारणले हामीले आफ्नो मुलुकलाई गुजारा चाहिँ जेन तेन चल्न सक्छ, सस्टेनेबल इकोनोमी, हामी आत्मनिर्भरसम्म बन्न सक्ने स्थिति चाहिँ रहन सक्छ। तर हाम्रो व्यापार खतम छ, हाम्रो रेमिटेन्स, हाम्रो वैदेशिक मुद्दा आर्जन गर्ने माध्यम, मूल माध्यम जुन हो त्यो माध्यम कोल्याप्स हुन्छ। अब म ठिक कार्यक्रमको अन्त्यमा आएँ, 1 मिनटमा चाहिँ तपाईँले जवाफ दिनु होला। म एउटा विषय उठान गर्छु ठिक अन्त्यमा। रेमिटेन्स,
अब सालाखाला त्यो सिद्धिने दिशातर्फ उन्मुख छ, किनभने यो ग्लोबल जुन खालको कोभिड-19 को जुन एउटा महामारीको एक पर्यटन अब सिद्धिने दिशामा उन्मुख भयो। हामी आयातमुखी छौँ, खाद्यान्नदेखि लिएर अनेकौँ चिजहरू सबै हामी आयातमा परनिर्भरता हाम्रो बढोत्तरीमा छ। अनि दात्री निकाय र दात्री जो संस्थाहरू छन् हामीलाई आर्थिक सहयोग जो गरिरहेका थिए, ऋण अनुदान विभिन्न खाले, तिनीहरूले अब नेपाललाई दिने सम्भावना क्षीण छ। अब यस्तो अवस्थामा के आयो तर मैमोरीलाई भन्ने एउटा उखान छ। अब यो कसरी सामना थेग्नुहुन्छ, कसरी सामना कसरी हुन्छ, एकदम संक्षिप्तमा हामीलाई देश विकास गर्ने र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने अवसर पनि हो। हामीले इकोनोमी डेभलप, हामी विदेशी सहायतामा मात्रै टोयलेट बनाउनको निम्ति विदेशी सहायता कुरेर बस्ने हो। यति बेला अब यो हामीले आफ्नो आत्मनिर्भर अर्थतन्त्र विकासका निम्ति हामीलाई यति बेला देशतिर फर्क, देश विकासमा फर्क भनेर लाग्ने हो। हामी विदेशी सहायता, म एउटा इक्जाम्पल दिएँ जलस्रोतको विकासका निम्ति, जलस्रोतको विकासका निम्ति जलस्रोत चाहिँ एउटा चाहिँ कम्पनी थियो, जलविद्युत विकास कम्पनी, नेपाल सरकारले निर्माण गरेको। आजभन्दा 5 वर्ष अगाडि हो। उसले जलविद्युतका लगानी गर्नका निम्ति लगानी डिमान्ड गर्यो, उसले 4.5 अरब डिमान्ड गरेमा 42 अरब उठेको थियो। हामीले योजना दिन सकेनौँ, पैसा फिर्ता गर्नु पर्यो। अब हामीले के गर्नु त भन्दाखेरि रहेछ त पिपुलको बिचमा, जनतामा त पैसा रहेछ नि त, हेर्नु पर्यो नि त। हामीले देशभित्रैको लगानी हो नि त। त्यस कारणले हामीले आफ्नो विकासको पूर्वाधारहरू आफैले निर्माण गर्ने र आफैले लगानीका अवसरहरू जुटाउने, यो कुराहरू गर्न सकिन्छ, अवसरको रूपमा लिन सकिन्छ। हस्, म केही विषय उठान गर्न चाहन्थेँ तर समयले यतिसम्म साथ थियो। कार्यक्रममा आइदिनु, धन्यवाद छ यहाँलाई। ल, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँको लीलामणि पोखरेल, स्थायी समिति सदस्य, नेपाल कम्युनिस्ट पार्टी नेकपाका, समसामयिक विषयमा केन्द्रित रहेर उहाँसँग गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।